शिक्षा प्रणालीमा व्यापक सुधार 12 वर्षसम्मको शिक्षा निशुल्क सबै कक्षा कोठा र पाठ्यक्रम सामग्री अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गराउँछ परिणाममुखी सिद्धमूलक नैतिक ज्ञानमूलक र रोजगार केन्द्रित शिक्षा प्रणाली सहित देशै भर एकै मापदण्डका विद्यालय तपाईँहरूको र योग्य शिक्षकलाई राज्यद्वारा सबैभन्दा बढी तलब सुविधाको व्यवस्था गर्नुपर्छ सबैभन्दा बढी तलब कसैको हुन्छ भने त्यो योग्य शिक्षकको हुन्छ राष्ट्रको सबैभन्दा ठुलो लगानी शिक्षामा मात्रै गरिन्छ अपराध अनुसन्धानमा तीव्रता र कडाई प्रत्येक प्रहरी चौकीमा अपराधको उजुरी गर्ने कोठामा अडियो भिडियो रेकर्डिङ पनि बाँधिन्छ प्रहरी अधिकारीले कुनै नेता वा व्यापारीलाई बिना जानकारी भेटेमा स्पष्टीकरण सक्छ अपराध अनुसन्धानमा सक्रियताको आधारमा प्रहरीहरूको मूल्याङ्कन गर्छौँ असल काम गर्नेलाई प्रोत्साहित गर्छौँ र मोबाइल मार्फत ठाउँको ठाउँ फिराद उजुरी दर्ता गर्ने वातावरण बनाउँछ तनावमुक्त सरकारी सेवा सेवाकाहीले सरकारी कार्यालयमा अनावश्यक लामो लाइन लाग्न नपर्ने गराउँछौँ घुसखोर बिचौलियाहरूबाट सम्पूर्ण कार्यालयहरूलाई मुक्त गराउँछौँ ढिलासुस्ती गरी ठाउँको ठाउँ उजुरी र ठाउँको ठाउँ कारवाहीको व्यवस्था गर्छौँ सरकारी सेवामा वान विन्डो सिस्टम अनलाइन सिस्टम क्यासलेस सिस्टम नगद रहित तथा होम डेलिभरी जस्ता सेवा प्रदान गर्छ अब छोरी जन्मिए घरमा उत्सव कुनै घरमा छोरी जन्मिएसँगै बैङ्क खाता खोलिनेछ 18 वर्षसम्म प्रत्येक महिना निश्चित रकममा राज्यले त्यो खाता लगाउनेछ अठार कटेपछि उच्च शिक्षाका लागि उक्त रकम छोरीले प्रयोग गर्न सक्नेछ पैतृक सम्पत्तिमा छोरा छोरीको बराबर अधिकारलाई कार्यान्वयन गर्नेछ मैले यहाँ 12 मुद्दा प्रस्तुत गरेर त्यसभित्रका प्रतिबद्धता प्रस्तुत गरेँ केही थप प्रतिबद्धता म प्रस्तुत गर्छु र यति काम चाहिँ गर्छौँ नै गर्छौँ भनेका छौँ यति काम चाहिँ गर्छौँ नै गर्छौँ सरकारी सञ्चार माध्यमलाई मुखपत्र नबनाई निजी साझेदारीको मोडलमा लगी सरकारको खबरदारी गर्ने माध्यम बनाउँछौँ पर्यटकहरू आउने सहर 24 घन्टा खुला गर्छन् उद्योग खोल्न चाहने र उद्योग गरिरहेकाहरूलाई झन्झटमुक्त वान स्टप सेन्टरको व्यवस्था गर्छौँ खानेपानी हल बिजुलीका पोल सडक लगायत सबै कामको समन्वय एउटै छाता हामी ल्याउँछौँ विपन्न परिवारलाई खाद्यान्न पानी बिजुली इन्टरनेटमा भारी छुटको व्यवस्था गर्छौँ ज्येष्ठ नागरिकहरूलाई सहायता कार्यक्रमको एउटा विशेष कार्यक्रम र योजना ल्याउँछौँ र नेपाललाई विश्व शान्ति क्षेत्र बनाउने प्रस्ताव अगाडि सार्नेछौँ देशमा भएका नेपालीहरूले नेपालका सबै निर्वाचनमा सहभागी हुन पाउने र आफ्नो नेतृत्व छान्न पाउने व्यवस्थाका लागि लड्छौँ र अन्त्यमा यो प्रतिबद्धता तपाईँहरूको हात हातमा आइपुग्नेछ एक पान्नाभित्र भनेको यो काम गर्छौँ नै गर्छौँ र अन्त्यमा विकास निर्माणको काम जब सुरु गर्छौँ तोकिएकै समयमा पुरा गर्छौँ तोकिएको गुणस्तरमा पुरा गर्छौँ नगर्नेलाई तिन गन्दीका हिसाबले जरिवाना पिलाउँछौँ छिटो गर्नेलाई पुरस्कार संसारकर्मीका रूपमा मैले 5-6 वर्षमा देखिएका आम नागरिकको दैनिक स्थितिसँग जोडिएका यी विषयहरूलाई प्राथमिकताका रूपमा एउटा कागजभित्र एउटा पान्नाभित्र राखेको छु हामीले राजनीतिक अभियान सुरु गरेसँगै अवश्य पनि हामी त्यहाँ पुग्नेछौँ जहाँ
नागरिकता विकास अब हामी सुन्ने सुन्ने छौ तपाईलाई आज हामीले उपलब्ध गराएको यो कागज सुरक्षित राख्नु होला तपाईलाई आज बुनियादी रूपमा लिखित रूपमा दिएको यो प्रतिबद्धतालाई सुरक्षित राख्नु होला र हामीलाई प्रश्न गर्नु होला हाम्रा जति पनि समर्थक सोचिन्तक र सदस्य साथीहरूलाई म यहीबाट अनुरोध गर्न चाहन्छु आग्रह गर्न चाहन्छु कृपया अनावश्यक रूपमा हाम्रो तारिख कहीँ पनि नगर्नु होला यसको बदलामा खबरदारी गर्नु होला हामीलाई जोगाउनको निमित्त हामीले गलत काम गर्दा गर्दै पनि वा वाई गर्नुभयो भने तपाईँको सदस्यता हामी खारेज गर्नेछौँ हामीलाई तपाईँको वा वाई होइन खबरदारीको आवश्यकता छ त्यस कारणले हामीले कहाँ कहाँ गल्ती गर्छौँ हामी कहाँ कहाँ चुक्छौँ हामीले भनेको कुरा कहाँ कहाँ गलत भयो हामीले गरेको काम कहाँ कहाँ गलत भयो सबैको हिसाब राख्नुहोला र हामीलाई खबरदार गर्नमा प्रयोग हुनुहोला कस्तो राम्रो गर्नुभयो आहा गजब हुनुहुन्छ तपाईँ असल तपाईँ राम्रो तपाईँले गजब गर्नुभयो भन्ने कुरा हामी दैनिक जस्तो सुन्छौँ हामीले नसुन्ने भनेको खबरदारी हो हामी हाम्रो स्वचिन्तक समर्थक र सदस्यहरूबाट त्यही खबरदारीको अपेक्षा गर्दछौँ हामीलाई तारिख माया भन्दा पनि बढी खबरदारी गर्नुहोला ताकि आफूले बोलेका यी बाचाहरू लिखितम तपाईँको हातमा पुर्याइएका यी बाचाहरू कुराकानी गर्न सकियोस् र धेरै केही गर्न नसके पनि यति काम चाहिँ हामी गर्छौँ नै गर्छौँ यसलाई सुरक्षित राख्नुहोला र यी सबै कार्य गर्नको निमित्त अहिलेको कुनै पनि व्यवस्थाले रोक्दैन व्यवस्थाभित्र विभिन्न समस्याहरू छन् तिनमा व्यापक सुधार चाहिन्छ संहिताका विषयमा हामीले प्रतिक्रियाहरू प्राप्त गरेका छौँ तर यदि मात्र पहिला गर्न सकियो भने आम नागरिकको वैद्यकीय फेरिन्छ भाग्य फेरिन्छ यदि गर्न सकेपछि व्यवस्थाभित्रका पूर्तिका लागि हामी तपाईँसँग दुई तिहाई बहुमतको अपेक्षा गर्छौँ जब तपाईँले दुई तिहाई बहुमत हामीलाई प्राप्त गर्ने अवस्थासम्म पुर्याउनु हुनेछ त्यसपछि हामी तपाईँलाई सोध्छौँ कि व्यवस्थाभित्रका कमी कमजोरीहरूमा अब के गर्ने त्यस बेलामा पनि तपाईँहरूको खबरदारी चाहिँ हामीलाई हामीसँग उभिनु होला र हाम्रो प्राथमिकता व्यवस्थाभित्रका कुराहरू होइन आम जनताको अवस्था हो यसर्थमा आम जनताको अवस्था फेर्ने बाचा र प्रतिबद्धता लिखितम तपाईँका हातमा पुर्याएका छन् अब कसैले तिमीहरूको सिद्धान्त के तिमीहरूको विचार के तिमीहरूको बाटो के तिमीहरूले गर्न खोजेको के भनेर कसैले सोध्यो भने यही देखाइदिनु होला यतिले नपुग्ने साथीहरूलाई चिरानी पुस्तिका देखाइदिनु होला र हाम्रो विधान पढ्नका लागि भनिदिनु होला राजनीतिक दलका रूपमा हामी भनेर होइन बोलेर अलग छौँ राजनीतिज्ञका रूपमा हामी भनेर होइन बोलेर अलग हुनेछौँ र आफ्ना भाषा प्रतिबद्धता पुरा गर्ने व्यक्तिका रूपमा नेतृत्वका रूपमा हामी भनेर होइन गरेर फरक देखाइदिनेछौँ म मात्र चाहिएको छ तपाईँहरूको साथ यो व्यक्तिको श्रृङ्खलालाई रोक्नको निमित्त हाम्रो सामान्य हाम्रो मुखैमा आम निर्वाचन आइरहेको छ हामीले फेसबुकमा गरेको लाइक अथवा ट्विटरमा गरिएको रिट्विट वा इन्स्टाग्राममा राखिएको स्टोरीबाट देश बदल्न सक्दैनौँ देश बदल्ने एउटा र अचुक उपाय हो भोट र त्यो भोट तपाईँले आफूले सुनेको मानिसलाई दिने हो अब तपाईँको क्षेत्रका लागि योग्य मानिस को हुन्छ भनेर सहरको कुनै आलिसान घरभित्र 15 जना 10 जना 5 जना बसेर निर्णय गर्ने होइन तपाईँले भोट गरेर हामीले अवधारणाका रूपमा ल्याएको डिजिटल डेमोक्रेसी मार्फत सहभागी भएर तपाईँले छान्ने हो चितवनलाई को चाहिन्छ चितवनले भन्छ काठमाडौँले आज यो कार्यक्रम विशेष गरेर जिल्ला भेलाको पहिलो सत्रको कार्यक्रम हो जिल्ला भेलाका रूपमा हामीसँग सदस्य भई सहभागी हुनुभएका धेरै साथीहरू मात्र होइन हाम्रा शुभचिन्तक र हामीलाई नजिकबाट न्याय ल्याउनुभएका आम दाजुभाइ दिदीबहिनी पनि आउनुभएको छ त्यस कारणले आजको यो कार्यक्रममा हामीले सबैलाई खुला गरेका छौँ यो हाम्रो जिल्ला भेला हो पहिलो जिल्ला भेला हो हाम्रा सदस्यहरूको भेला हो यो आम सभा होइन आम सभा गर्दा हामी बाहिर यो कार्यक्रम गर्नेछौँ र चाँडै नै आम सभाका रूपमा अन्य पार्टीका वक्ताहरू र धेरै साथीहरू जोडिने क्रममा हुनुहुन्छ उहाँहरूसहित चितवनमा फेरि पनि आउनेछौँ यो हाम्रो आम सभा होइन यो हाम्रो वास्तवमा आन्तरिक जिल्ला भेला हो तर यसभित्र आउनुभएका शुभेच्छकहरूलाई हामीले हामीलाई हाम्रा शुभेच्छकको रूपमा स्वीकार र स्वागत गरेका छौँ र आम सभामा हामी आउँदा अझ चुनावी सभामा आउँदा भने
सिंगो देश को नक्शा वो के रहे आप समझा होंगे सो रजियां बाग जो उम्मीदवार आउंगे सो अहवाल तो भाई ये सुनिए रखो खाओंगे उम्मीदवार ले बनी यदि भरतपुर को नक्शा अहवाल तुम क्षेत्र बाग का आप उम्मीदवार बने हो तो क्षेत्र को नक्शा लिए रा अमन भाई रा बने जून सुबह चुनाव चिन्ह लिए रहा है उस और नदी होगा यदि तपाई को आवश्यकता अनुसार का मुद्दा तपाई को आवश्यकता अनुसार का मुद्दा र ती मुद्दाहरूलाई कसरी हल गर्न सकिन्छ भनेर कार्य योजना ब्लूप्रिन्ट सहित नआउने उम्मेदवार हाम्रो उम्मेदवार होइन चाहे त्यो घन्टीले चुनाव चिन्हको उत्तीर्ण होस् त्यो उम्मेदवारलाई बाछा गरे सँगसँगै प्रश्न गर्नुहोला जसले तपाईँलाई बाछा गरिदिन सक्छ बाछा भन्न असाध्यै सजिलो छ भनिदिन सक्छ म यो गर्छु म ऊ गर्छु अब तपाईँले सोध्ने एउटै प्रश्न हो कसरी गर्नुहुन्छ यदि तपाईँको कसरी गर्नुहुन्छ भन्ने प्रश्नको जवाब चित्त बुझ्नु भएन भने त्यो व्यक्ति तपाईँको भविष्य तपाईँको सन्ततिको भविष्यका लागि नीति निर्माण तहमा जान योग्य व्यक्ति होइन अब अयोग्यलाई होइन अब जान्नेलाई छान्ने यो काम चितवनले गर्नेछ भरतपुरले गर्नेछ भन्ने विश्वास लिएको छु र त्यसै गरी जान्नेलाई छान्ने अभियान सुरु हुनेछ हामीलाई पढाइएको छ बताइएको छ भनिएको छ राजनीति असाध्यै गाह्रो चिज हो कि हामी एउटा असल मान्छे पनि छान्न नसक्ने गरी विवेक गुमाएका मान्छे हौ हामीलाई गाह्रो भएको हामीलाई थाहा छैन र को आए राम्रो हुन्छ को आए राम्रो हुँदैन भनेर असल नेतृत्व छान्नुपर्छ भन्ने कुरा हामी थाहा नभएका मानिस हौँ र कुनै जमाना थियो होला जहाँ मतदातालाई अब मूल्यन गरिन्थ्यो र भनिन्थ्यो लहर लहरीमा लाग्छन् पैसामा बिक्छन् मासु भातमा बिक्छन् भनेर तर जमाना फेरिएको छ अब जसले मतदातालाई यो मेरो मान्छे हो भनेर कोठामा बसेर हिसाब गर्छ उसले अब म तपाईँको मान्छे होइन म यो देशको मान्छे हो भनेर भनिसकेको छ देशभरिका उम्मेदवारहरूले सम्मानित गरिसकेका छन् देशभरिका विभिन्न ठाउँमा रहेका स्वतन्त्र उम्मेदवारहरूले प्रमाणित गरिसकेका छन् कि यो देश अब हाम्रो पनि हो यस अर्थमा अब चितवनले पनि आफ्नो निर्णय गर्नेछ र हामीले केन्द्रबाट पठाइदिएको मान्छे होइन चितवनले भन्नेछ भरतपुरले भन्नेछ कि हाम्रो लागि यो मान्छे हो मुखले